प्रधानमन्त्री बन्ने चर्चा छ। कहिले हो शपथ लिने हजुरले? अब यस वर्ष त त्यस्तो लाग्दैन मलाई। तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष? यो वर्ष भन्ने जस्तो लाग्दैन। त्यस्तो छैन, हल्ला मात्रै हो, कहाँ छ त्यस्तो थाहा छैन। म पनि अब सरकारमै छु, अब सरकारको कोलिसनको एउटा पार्टनर नै हुँ। तपाईँहरूले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि दिन नसक्ने पनि भयो। अब यो यसमा के भन्नु र मैले जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सुन्छ नि भुटानीसँग चाहिँ दोषी गर्नुभयो सत्ता समीकरण। अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउनु खोजेको, खोला जोगाउनु खोजेको, त्यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर पनि ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन, के मुद्दामा सहमति हुने, निर्वाचन प्रक्रिया संविधानमा निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइराखेका छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। मैले हिजो पनि भनेको थिएँ संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ। आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज भर्खरै ठुलो दल भनिरहँदा हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन। दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमति सरकार बनाऊ भनेर मिल्छ र यो जेहुतै भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने काम अर्को गर्ने जो भएको छ। हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जुन नेतृत्वी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ। त्यो चाहिँ नि त्यो दुईवटा ठुला पार्टी सँगै आउनु पर्नको बाध्यतालाई ढाँट्नु भयो, छल्नु भयो भन्ने हो हाम्रो बुझाइ हो। नेपालखबर.com